झड़ बुझाएकी यो हत्या में तिमी सर अर कहीं विदेशी सीआईए एफआईए दरबारको कथामा राजमहल निर्माण घोषणा, नारायण टी काण्डमा दिपेन्द्रको हात रहेको रमेश सुप्रेतीको यो कस्तो दाबी। आदरणीय दर्शकबिन, आज हामी विशेष रिपोर्ट लिएर आएका छौँ। दरबारको कथा समेटेर नयाँ फिल्म राजमहलको औपचारिक निर्माण घोषणा भएको छ। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच मुख्य कलाकारहरूको जानकारी दिँदै फिल्म निर्माणको घोषणा गर्दा नारायण टी घटनाको समेत चर्चा भइदियो। सबै कलाकारहरूले आफ्नो धारणा दिइरहँदा रमेश उप्रेतीले सिधा बोल्छु भन्दै दरबार हत्याकाण्ड दिपेन्द्र सरकारले नै गरेको दाबी समेत गरेका थिए। अब यो बितेको कुरा है, अब कुनै समय थियो जतिखेर मैले जापानसम्म गएर पनि यो विषय बोलेको थिएँ। अब अहिले त्यो धेरै एउटा इतिहास भइसक्यो। अब अहिले हामीले चाहिँ न म सरकारमा छु होइन, न म त्यो प्रतिनिधित्व पात्र हुँ, एउटा आर्टिस्ट हुँ। मैले एउटा सर्टकट एउटा व्यक्तिको नाम लिएँ जसमा चाहिँ अब मेरो त्यो प्रश्न छ होइन, सबैसँग मेरो मान्छे भन्ने छैन, मैले भनेको कुराहरूलाई सही लाग्छ भन्ने पनि छैन। जस्तो प्रश्न मैले उत्तर दिएँ, यसमा मैले नो कमेन्ट पनि भन्छु। उनले थप व्याख्या गर्दै यो विषयमा दाबी गरेर बोल्दा उनका हितैषी अर्जुन श्रेष्ठको भनाइ भने यस्तो रहेको थियो। कसैले ज्ञानेन्द्रले हत्या गरे आफ्नो परिवारको भन्छ है, कसैले इन्डियाबाट हत्या भयो भन्छ, कसैले बाहिर अघि तपाईँले भने जस्तै यो चाहिँ अन्तर्राष्ट्रिय उसबाट नै यो हत्या भएको हुनसक्छ है। यो यहाँ अब आफ्नो दाईको सन्तानलाई अब यहाँ धेरै हल्ला त अब भाइले नै पुरा परिवार सखा पार्यो भने छ, त्यो चाहिँ मलाई लाग्दैन। यसै गरी अन्य बखत हलुका उत्तर दिने अभिनेत्री आँचल शर्माले भने यो संवेदनशील विषयमा यसपटक पूर्ण होस पुर्याएर बोलेको देखियो। कि म सानै थिएँ र मेरो बुवा चाहिँ पशुपति जानुभएको थियो होइन, मैले अलिकति ब्याकग्राउन्ड पनि भन्न खोजेँ होइन मेरो उत्तरको लागि। सो अनि मलाई बुवा रोगको घरमा अलिकति त्यो सबैजना मान्छे घरघरबाट निस्केको मेरोले एकदमै सानो थियो, त्यही भएर के हो त्यो पछि रियलाइज भयो यति यो रहेछ भनेर अहिले गफ गर्दै जाँदा चाहिँ रियलाइज भयो। र म के भन्छु भने जसको घरमा जो जो बित्नु भएको छ नि यो खासमा ठुलो कुरा घटेको हो नि त, नराम्रो घटेको घटना घटेको हो नि त। सो उहाँहरू चुप लाग्नुको पछाडि रिजन छ जस्तो मलाई लाग्छ कि। सो हामी यहाँ अब बसेर तपाईँले प्रश्न सोधिहालेको भरमा चाहिँ मलाई अजुट गरेर बोल्न चाहिँ मलाई लाग्दैन, किनकि यो म देशको नागरिक हो र उहाँहरू देशको नागरिक हुनुहुन्थ्यो, हामीले मानेको व्यक्तिहरू हुनुहुन्थ्यो। सो यस्तो गम्भीर विषयमा चाहिँ यहाँ बसेर यस्तो हल्का रूपले छलफल नगरौँ जस्तो लाग्छ। कुनै दिन यसको बारेमा अलि राम्ररी बुझेर जानेर अनि सबैसँग यसरी मजाले छलफल गर्न पाऊँ। सो अहिले चाहिँ यसरी हल्का रूपले चाहिँ छलफल नगरौँ। यसै गरी यस विषयमा मिस पवि र सिमरन पन्तले त आफूहरू त्यति बेला जन्मिएको नै थिएन र खासै कुरा थाहा नभएको प्रतिक्रिया दिएका थिए। मलाई त केही पनि लाग्दैन, के भन्छ नि म त 23 साल जन्मेको भन्नुहुन्थ्यो मम्मीले होइन। यसै गरी सलोन बस्नेतको बुझाइ पनि करिब करिब त्यस्तै नै देखियो। सायद हामी सबैजना नेपाली अझ पनि बच्चा नै छौँ, अझ पनि हामीले यो त भयो कार्यक्रमको विशेष हाइलाइट। अब मुख्य कन्टेन्टतर्फ लागौँ। खास कुरा के हो, धेरै वर्ष भइसक्यो, एक दिन न एक दिन आइहाल्ला। ओस्कार कलेजका विद्यार्थी निर्देशक सबिन कुमार तोलाङ्गीको डेब्यु निर्देशन रहने राजमहलमा अभिनेत्री आँचल शर्मा पृथक भूमिकामा देखिँदैछिन् रे। राजमहल एकदमै गम्भीर र गहिरो खालको नामै एकदमै गरुडको नाम छ र उहाँले मलाई जुन पात्रमा मलाई प्रस्ताव राख्नु भएको छ त्यो पात्र पढ्दा र आफूले आफूलाई त्यो पात्रमा सोच्दा चाहिँ म एकदमै खुसी छु। थ्याङ्क यू दाइ। यो आँचलको लिड रोल रहेको फिल्म हो। सुरुवाती चरणमा
व्हाइट हाउस भनेर प्रचार गरिए तापनि औपचारिक रूपमा फिल्मको टाइटल राजमहल राख्दै आज घोषणा गरिएको थियो। तर फिल्ममा आँचलको भूमिका के हो र उनको जोडी को हो भन्ने कुरा चाहिँ निर्माण युनिटले खुलाउन भने चाहेन, किनकि यस फिल्ममा दुई जेनेरेसनका अभिनेता रमेश सुब्रेती र सलोन बस्नेत पनि मुख्य भूमिकामा खेल्दैछन्। आँचलको चाहिँ मैले गानाहरू हेरिरहेको अनि अहिले रिसेन्टली मैले हेरेको चाहिँ झौ झौकिले झिङ्गे दल थियो। झिङ्गे दल हेरेपछि मैले चाहिँ एज अ कलाकार सरोज खनाल, मिथिला शर्मा तथा अर्जुन श्रेष्ठ जस्ता चिर परिचित अनुहार समेत खेल्न लागेको यस फिल्मबाट मोडल तथा टिकटकर सिमरन पन्त अनि मिस पबीले फिल्मी डेब्यू गर्दैछन्। यो उनीहरूको पहिलो फिल्म हुनेछ। मलाई त्यति लायक सोच्नुभयो। अहिलेसम्म म सोसियल मिडियामा अहिले म्युजिक भिडियोमा मात्र गरिरहेको थिएँ, अब फर्स्ट टाइम चाहिँ मुभीमा गरिरहेको छु। आई होप राम्रो होस्, राम्रो गर्न पाऊँ, बस अगाडि पनि यसरी नै साथ सपोर्ट दिनु होला, धन्यवाद। सो टिकटक भन्दा पनि टिकटक एउटा प्लेटफर्म हो होइन, मैले एज अ इन्टरटेनमेन्ट टिकटकलाई लिएर गइरहेको थिएँ र अहिले चाहिँ पास्ट वान इयरदेखि म इन्डियामा बसिरहेको थिएँ मुम्बईमा, अनि मैले वहीँनिर एक्टिङ क्लासेस पनि गरिरहेको थिएँ र यही हिसाबले चाहिँ सबिताले मलाई यो फिल्ममा आबद्ध गराउनु भएको हो। ताईलाई थाहा थियो लाइक मैले गर्न सक्छु होला भन्ने आशाले नै उहाँले मनमा विश्वास गरेर यो फिल्ममा जोड्नु भएको छ र मैले आई थिङ्क आइ एम ग्रेटफुल टु टिकटक किनभने मलाई एउटा पपुलारिटी काइन्ड अफ दिएको छ, किनभने आई थिङ्क दाइले मलाई नोटिस गर्नुभयो भनेको क्रेडिट गोज टु टिकटक पनि होइन। तर मैले टिकटक सँगसँगै मेहनत गरिरहेको छु, पास्ट वान इयरदेखि मैले एक्टिङ सिकिरहेको छु, डान्स सिकिरहेको छु र त्यही भन्छु एकदम राम्रो हुन्छ होला जस्तो लाग्छ। कार्यक्रममा सरोज खनाल अर्कै प्रोजेक्टमा व्यस्त भएको कारण उपस्थित हुन सकेका थिएनन् भने अभिनेत्री मिथिला शर्मा ज्वरो आएको कारण उपस्थित हुन नसकेको जानकारी गराएको थियो। तर अर्जुन श्रेष्ठको उपस्थितिले भने कार्यक्रमको गरिमा निकै बढाइदिएको थियो। हामीले राजमहल भन्ने बित्तिकै हामी आफ्नो हिसाबले कल्पना गर्न सक्छौँ कि यो फिल्म कस्तो बन्छ, तर यसको जिम्मेवारी चाहिँ ठुलो जिम्मेवारी चाहिँ हाम्रो निर्देशकको पक्कै पनि हुन्छ। यस्तो प्रोजेक्टमा मलाई उहाँले सम्झिनु भएकोमा म आफूलाई गौरवान्वित ठान्छु, किनभनेदेखि यो एउटा ऐतिहासिक फिल्म बन्छ जस्तो लाग्छ मलाई। उहाँले जति यो फिल्मको बारेमा मलाई भन्नुभयो, मैले यो सिनेमा बनाउनको लागि 4 वर्ष अगाडिदेखि तयारी गरेको, 14 महिना मलाई स्टोरी बनाउन लाग्यो, प्रत्येक व्यक्तिसँग भेटेको छु, लगभग यो सिनेमाका धेरै पात्रहरू रियालिस्टिक पात्रहरू छन्, घटनाहरू रियालिस्टिक छन्। दिएको जानकारी अनुसार रेशम गुरुङ, अजय कुमार रोका, अजय लामा, दिनेश सिग्देल तथा पूजा भण्डारी लगायतका नवकलाकारहरू समेत यो फिल्ममा खेल्दैछन्। फिल्मलाई पुरुषोत्तम मान प्रधानले खिच्दैछन् जो यतिखेर महाजात्रा फिल्मको सुटिङ नसकिँदा कार्यक्रममा देखिएनन्। फिल्ममा अर्जुन पोखरेल र बाबुल गिरीले सङ्गीत भर्नेछन्। कुनै समय टेलिफिल्म र फिचर फिल्म निर्देशनमा नाम कलाएका निर्देशक ऋषि लामिछाने यसै फिल्ममा कार्यकारी निर्माताको रूपमा पहिलो पटक देखिँदैछन्। उनले कार्यकारी निर्माताको अभिभारा सम्हाल्ने बताइएको छ। सिनेमा निर्देशक हो, म निर्माता पनि हो, तर यसमा म जसरी काम गरिरहेको छु राम्रोदेखि म काम गर्न सक्छु, म यहाँ अनुभव हुनुपर्छ भन्ने लागेर हो। करिब 4 करोड लागत रहेको यो फिल्मको सुटिङ माघको पहिलो सातादेखि अस्ट्रेलियाबाट सुरु गर्दै न्युजिल्यान्डसम्म पुगेर खिचिनेछ रे। फिल्मको बाँकी 70% छायाङ्कन भने नेपाल फर्केर गरिने बताइएको छ। राजमहलमा शोभा श्रेष्ठ र यशबहादुर गुरुङ मुख्य निर्माताको रूपमा देखिनेछन् भने अन्तर्राष्ट्रिय निर्माताको रूपमा अनिल पाण्डे र प्रिन्स युवराज कार्की देखिनेछन्। त्यसै गरी सहनिर्मातामा अस्ट्रेलियाको तर्फबाट साहिल श्रेष्ठ, झगेन्द्र धिमाल र माधव गहतराजले सहकार्य गर्ने बताइएको छ।